सते सेवा सुरक्षणम अर्थात सते सेवा नै प्रहरीको मन्त्र यही मान्यताको जगमा जन्मिएको नेपाल प्रहरीले स्थापनाको सडसठ्यौं वर्षगाँठ मनाउँदैछ वर्षगाँठ मनाउँदै गर्दा के नागरिक र प्रहरी बीचको सम्बन्ध सन्तुष्टि हुने खालको छ निष्पक्ष र स्वतन्त्र रूपमा प्रहरी र प्रहरी सङ्गठन क्रियाशील भइरहेको छ त वा अपराधजन्य गतिविधि नियन्त्रणमा प्रहरीबाट सन्तुष्ट हुने अवस्था छ कि छैन यति बेला यो लेखाजोखाको विषय हो प्रहरीप्रति जनताको विश्वासको सङ्कट नै मुख्य समस्या देखिएको छ प्रहरीलाई अपराधबारे सूचना दिनेदेखि उप्रति भरपूर विश्वास गर्ने वातावरण अझै नभएको विश्लेषण गर्ने गरिन्छ खास गरी राजनीतिक हस्तक्षेपका कारण देशभर संरचना भएको प्रहरीको साग गिर्ने गरेको छ संगठनको बढुवा र सरुवामा गृह मन्त्रालयदेखि बालुवाटारसम्म हावी हुँदा प्रहरी स्वतन्त्र संगठनको रूपमा विकसित हुन सकेको छैन चाप्लुसी र चाकडीका आधारमा हुने सरुवा बडुवा र जिम्मेवारी हेरफेरले क्षमता र प्रतिभाको कदर नभएको अनुभव धेरै छन् सँगसँगै देशका ठुला ठुला काण्डहरूको अनुसन्धानमा प्रहरी चुक्ने गर्दा पनि उसको विश्वसनीयतामा प्रश्न उठ्ने गरेको छ निर्मला पन्त हत्याकाण्ड सुनकाण्ड बागलुङकै रूपा गौतम हत्याकाण्ड लगायतका अपराधहरूमा प्रहरीले अपेक्षित सफलता पाउन सकेन उचित अनुसन्धान गर्ने उपकरण इच्छा शक्ति र दबाव आदि कारणले प्रहरीले गर्न सक्ने काम पनि फत्ते गरिरहेको देखिँदैन आर्थिक चलखेलको मुद्दाले पनि प्रहरी सङ्गठनप्रतिको जनविश्वास गिर्दो छ जसले गर्दा प्रगाड हुनुपर्ने प्रहरी सङ्गठन र जनस्तरको सम्बन्ध भरोसा योग्य हुन नसकेको हो एक त पहिला के हो भने हामी प्रहरीप्रतिको पूर्वाग्रही धारणा पनि छ विगतमा के हुन्थ्यो भने जसरी कुनै पञ्चायतकालीन तिस वर्षका कुराहरू थिए अनि त्यसपछि यो चाहिँ लोकतान्त्रिकरण हुन सकेन यो राज्यको एउटा निश्चित उद्देश्यका लागि उहिले काम गर्ने भयो राजनीतिक रूपमा चाहिँ त्यसपछि राजनीतिक रूपमा परिवर्तनहरू त भए तर त्यो आचरण व्यवहारमा तत्किसिमको चाहिँ नागरिक मैत्री सुशासनका कुराहरू नभएका कारणले गर्दा पनि प्रहरी र आम नागरिकको बिचको सम्बन्ध प्रिय देखिँदैन त्यसो त मुस्कान सहितको प्रहरीको अवधारणा पनि जनसम्बन्ध सुधार्नकै लागि ल्याइएको थियो अनि सामुदायिक प्रहरी सेवा पनि यसैको एउटा कडी हो तर नेपाल प्रहरी भने जनस्तरमा आफ्ना सम्बन्ध समुर नै रहेको दावी गर्दछ आठ हजार होइन ठाउँमा चाहिँ हामीले प्रहरी चौकी चाहियो भनेर माग गर्नु गर्नु भएको छ त्यस्तै हाम्रो चाहिँ भइरहेको चार सय सत्ताइसवटा लाई स्तर वृद्धि गरिदिनु पऱ्यो यहाँ असय बसेको ठाउँमा सय राखिदिनु पऱ्यो सय बसेको ठाउँमा इन्सपेक्टर राखिदिनु पऱ्यो इन्सपेक्टर बसेको ठाउँमा चाहिँ डिएसपी राखिदिनु पऱ्यो भनेर रा, नागरिकहरूले भनिरहेको अवस्थाहरू छ त्यस कारणले चाहिँ नि यहाँले भने जस्तो प्रहरीलाई चाहिँ जनताले चाहिँ नागरिकले माया गरेको छ होइन नागरिकले भने प्रहरीको कर्मप्रति त्यति विश्वास गर्न सकिरहेका छैनन् दबाव प्रभाव र स्वार्थमा लागेर रा, कानुनी राज्यको उपहासमा प्रहरी लागेको आरोप चिर्न प्रहरी पनि चुकेकै छ तर प्रहरी प्रवक्ता राई भने यस्ता था विषयलाई ठाडै अस्वीकार गर्छन् उता सर्वसाधारण पनि प्रहरीको सेवाप्रति अपेक्षित सन्तुष्ट हुन सकिरहेका छैनन् वास्तविक पीडकले न्याय नपाएको कति घटना छन् तपाईँ हाम्रै आँखा अगाडि हिजोका हुन् अथवा अघिका घटना सबै हेर्न सकिन्छ त्यसैले म मात्रै होइन सायद नेपाली जनताले ने प्रहरी सङ्गठनप्रति त्यति खुसी छैनन् जस्तो लाग्छ पुलिस र सा, जनता साथी हो भनाइ मात्रै छ कि यो जुन हुनुपर्ने हो जुन पाउनुपर्ने जनताहरूले जुन सेवा सुविधा पुलिसबाट पाउनुपर्ने हो त्यो पाइराखेका छैनन् अपराध नियन्त्रणमा जनसम्बन्ध र विश्वास महत्त्वपूर्ण हुन्छ त्यसका लागि सङ्गठनको नेतृत्वले आफू माताहतका अधिकृत तथा जवानहरूको बढुवा सरुवादेखि वृत्ति विकाससम्मको अधिकार एकलौटी रूपमा पाउनुपर्छ सङ्गठनको नेतृत्वलाई जबसम्म राजनीतिले निरीह बनाउँछ तबसम्म प्रहरीले निष्पक्ष कार्य सम्पादन गर्न सक्दैन त्यसपछि सङ्गठनप्रतिको जनविश्वास कमजोर बन्ने गर्दछ यो यथार्थलाई नेपाली राजनीतिले बुझ्नुपर्छ त्यसपछि प्रतिको जनविश्वास कमजोर बन्ने गर्दछ यो यथार्थलाई था नेपाली राजनीतिले बुझ्नुपर्छ प्रहरी सधैँभरि फन्डा मात्र गरिरहन्छ नागरिकका लागि उसले केही पनि काम गरिरहेको छैन प्रहरी सधैँ आफ्नै सङ्गठनका लागि मात्र काम गरिरहेको छ भनेर नागरिकबाट प्रश्न उब्जाउँदै आइरहेको छ जसले गर्दा नागरिक र प्रहरी बीचको सम्बन्ध बढ्दै गइरहेको छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट समीर जोशी काठमाडौँ